नमस्ते सबैजनालाई। आज म तपाईलाई भिडियो कलिङ वाइफाई सीसी क्यामेरा देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ सीसी क्यामेरा। तपाईको वान टच क्लिक गर्नुभयो भने तपाईको भिडियो कलिङ हुन्छ। डाइरेक्ट जुन मोबाइलमा एप डाउनलोड गर्नुभएको छ त्यही मोबाइलमा तपाईको यो कलिङ डाइरेक्ट कल हुन्छ। वाइफाईबाट तपाईको भिडियो कलिङ क्यामेरा वाइफाईबाट कल गर्छ। एकदमै राम्रो। हेर्न सक्नुहुन्छ 2.1 इन्चको एचडी डिस्प्ले दिएको छ। यो 2 वे कल हुन्छ। यसबाट यताबाट पनि क्लियर इमेज देखिन्छ र तपाईको मोबाइलमा पनि यसले क्लियर इमेज देखाउँछ। एकदमै राम्रो छ। वाइफाईबाट चल्ने भिडियो कलिङ सीसी क्यामेरा, स्मार्ट सीसी क्यामेरा हो यो। तपाईको रोटेट पनि हुन्छ। हेर्न सक्नुहुन्छ यता रोटेट पनि हुन्छ, अप डाउन तपाईको अप डाउन पनि रोटेट हुन्छ र यहाँ एउटा रिसेट बटन दिएको छ र यो भित्र एसडी कार्ड लाउन मिल्छ। एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ भिडियो कलिङ वाइफाईबाट चल्ने सीसी क्यामेरा। यो नाइट भिजनको लागि तपाईको आईआर सेन्सर पनि दिएको छ। 10 मिटरसम्म तपाईको यसले नाइट भिजन क्लियरै खिच्छ। तपाईको ब्ल्याक एन्ड व्हाइटमा नाइट भिजन हुन्छ, तर यसको मान्छे डिटेक्ट गरिसकेपछि यो तपाईको बत्ती बल्छ र राम्रोसँग क्लियरै खिच्छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। तपाईको पछाडिपट्टि हेर्न सक्नुहुन्छ स्पिकर दिएको छ। स्पिकर दुईटै क्लियर साउन्डको लागि दिएको छ र पछाडि टाइप सी पोर्ट दिएको छ। टाइप सी पोर्टबाट तपाईले मजाले यसलाई अपरेट गर्न मिल्छ। पावर एडेप्टर पनि दिएको हुन्छ यसमा तपाईको प्लग इनको लागि र अर्को तपाईको स्क्रु दिएको छ, मजाले फिट गर्नलाई मिल्छ र यो एउटा तपाईको वालमा झुन्ड्याउनलाई पनि मिल्छ। तपाईको यसरी ह्याङ गर्न पनि मिल्यो र यसरी नर्मल डेस्क मोडमा पनि हाल्न मिल्छ। तपाईको भिडियो कलिङ सीसी क्यामेरा हो। अब यसलाई अन गरेर म देखाउँछु। हेर्न सक्नुहुन्छ यसमा लाइन आएको छ। लाइन आइसकेपछि तपाईको यसमा वाइफाईको सिग्नल आउँछ। यसमा वाइफाईको सिग्नल तपाईको एपबाट कनेक्ट गर्नुपर्छ। मोबाइलमा एप हुन्छ, तपाईको मोबाइलको एपबाट तपाईले यो कनेक्ट गर्न मिल्छ। हेर्न सक्नुहुन्छ क्यामेरा पुरै पावर अन भइसकेको छ। क्यामेराको पावर अन भइसकेको छ। हेर्न सक्नुहुन्छ यसमा तपाईको वाइफाईको सिग्नल आइसकेको छ। वाइफाई कनेक्ट भइसकेको छ। अब तपाईको यसमा V360 प्रो भनेर एप हुन्छ। V360 प्रो भनेर एप हुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईको यो क्यामेरा पुरै देखिन्छ। हेर्न सक्नुहुन्छ एकदमै देखिरहेको छ। राम्रो छ क्यामेरा र यसमा वान क्लिक गर्नुभयो भने फोन आउँछ। हेर्न सक्नुहुन्छ V360 प्रो भनेर एप हुन्छ, क्यामेरा एप हुन्छ। यो एप तपाईले मोबाइलमा कनेक्ट गर्नुभयो भने यो क्यामेराले तपाईको मोबाइलमा भिडियो कलिङ गर्छ। वान क्लिक गर्नुभयो भने तपाईको कलिङ, जस्तै यहाँ कलिङ देखाइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईको भिडियो कलिङ रिक्वेस्ट आइसक्यो। यहाँ ठ्याक्क फोन उठायो भने यस्तो कलिङ आउँछ। तपाईले फोन उठाउनु भयो भने देखिन्छ मजाले। हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईको मोबाइलमा एप जुन एप हुन्छ त्यही एप भएको मोबाइलमा भिडियो कलिङ गर्छ र वान क्लिक गर्नुभयो भने त्यही मोबाइलमा तपाईको सेम हामीले फेसबुक व्हाट्सएपमा जसरी कल गर्नुहुन्छ त्यसरी नै यसबाट कल जान्छ। हेर्न सक्नुहुन्छ भिडियो कलिङ वाइफाई क्यामेरा एकदमै राम्रो छ। लिन सक्नुहुन्छ।